माफ गर्नुहोला, केही बेर प्रसारण रोकिन गएकोमा हामी क्षमा प्रार्थी छौ। फेरि पनि स्वागत छ यहाँहरूलाई ओएस नेपाल लाइभ न्यूजमा। व्यवस्थापकीय संसदको बैठकले सरकारलाई संसद प्रति जवाबदेही बनाई सर्वसाधारण जनतालाई सरकारको काम कार्यवाहीको जानकारी प्रत्यक्ष रूपमा गराउन प्रत्यक्ष प्रश्न उत्तर सम्बन्धी आन्तरिक कार्यविधि 2073 अनुमोदन गरेको छ। संसदको सोमबारको बैठकले अनुमोदन गरेको कार्यविधि अनुसार प्रधानमन्त्रीको कार्यक्षेत्रभित्र रहेका मन्त्रालय र प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्वपूर्ण विषयका प्रश्न सोध्नका लागि सभामुखले साधारणतया प्रत्येक महिनाको दोस्रो आइतबार पहिलो 2 घण्टा निर्धारण गर्न सक्नेछन्। त्यस्तै जरूरी र महत्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको दोस्रो र चौथो बुधबार साधारणतया पहिलो 2 घण्टा निर्धारण गर्नेछन्। यस कार्यविधिमा संसदमा सञ्चालन हुने प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रमलाई नेपाल टेलिभिजन लगायत अन्य संचार माध्यमहरू समेतले प्रत्यक्ष प्रसारण गर्न सकिने उल्लेख रहेको छ। त्यस्तै सोमबारको बैठकमा राष्ट्रिय महिला आयोग विधेयक 2073 दफादार छलफलका लागि प्रस्तावित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित भएको छ। सो प्रस्ताव प्रधानमन्त्री एवं महिला बाल बालिका तथा समाज कल्याण मन्त्रीका तर्फबाट उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले पेश गरेका थिए। व्यवस्थापकीय संसदको सोमबारको दोस्रो बैठकले स्थानीय तह निर्वाचन विधेयक 2073 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको छ। यसअघिको बैठकमा गणपूरक संख्या नपुगेका कारण प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेको थिएन। आधा घण्टाको स्थगनपछि बैठकले सो प्रस्ताव पारित गरेको हो। उप प्रधानमन्त्री तथा गृहमन्त्री निधिले सो प्रस्ताव प्रस्तुत गरेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले झुक्क्याएर संविधान संशोधन प्रस्तावलाई संसद टेबल गराउने कार्य आपत्तिजनक भएको बताएका छन्। प्रेस चौतारी सुनसरीले इटहरीमा सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ नेता नेपालले भने सभामुखले झुक्क्याएर प्रस्ताव दर्ता गराउने काम संसदीय पद्धति विरूद्ध रहेको छ। उनले प्रदेश नम्बर 5 का जनताले नचाहेको र माग्ने नगरेको विषय चलाएर सत्ता पक्षले संविधानको व्यवस्थालाई समेत ठाडो रूपमा उल्लङ्घन गर्ने कार्य गरेको आरोप पनि लगाएका छन्। उनले तत्कालीन अख्तियार दुरूपयोग अनुसन्धान आयोग प्रमुख आयुक्त लोकमान सिंह कार्कीको नियुक्तमा संलग्न नेताहरूले गल्ती भएको स्वीकार गरेको तथ्यले पनि नेताहरूप्रति जनतामा अविश्वास बढ्न थालेको बताएका थिए। वरिष्ठ नेता नेपालले अन्य छिमेकी मुलुकमा नागरिकता सम्बन्धी व्यवस्था निकै जटिल र कडा भएको उल्लेख गर्दै नेपालमा भने जसले जे चाह्यो त्यही अनुकूल सहज ढंगले नागरिकता प्राप्त गर्न सक्ने गरी संविधानमा उल्लेख गर्न पाउनुपर्छ भन्ने सवाललाई स्वीकार गर्न नसक्ने बताएका थिए। संविधानका सफल कार्यान्वयनसँगै देशले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्न तथा यसको कार्यान्वयन गराउन लागू हुनुपर्नेमा वर्तमान सरकार यो वा त्यो बहाना बनाएर निर्वाचनको मिति तोक्न समेत हिचकिचाइरहेको उनको टिप्पणी रहेको थियो। उनले केही नेताहरूले मधेसको नाममा गरेको राजनैतिक कारणले चुनाव हुन सक्दैन भन्ने भ्रम समेत रहेको बताएका थिए। नेपाली काँग्रेसका केन्द्रीय सदस्य तथा सांसद धनराज गुरुङले लोकमानलाई सर्वोच्चले पदमुक्त गरेपछि यत्तिकैमा हाई सन्चो मानेर बस्न नहुने बताएका छन्। उनले लोकमानलाई संसद बाँचे महाअभियोग लगाउनु पर्ने बताएका थिए। गुरुङले भने लोकमानले अक्षम्य काम गरेका छन्, त्यसैले उनलाई संसदबाट महाअभियोग लगाएर कारवाही गर्नुपर्छ। लोकमानले गरेको भ्रष्ट कार्य र काला करतुतहरूलाई महाअभियोग लगाएर छोड्नुपर्छ। उनले यथास्थितिमा संविधान संशोधन गर्नुपर्ने कुनै आवश्यकता नै नरहेको जिकिर पनि गरेका थिए। सोमबार रिपोर्टर्स क्लब नेपालले गरेको कार्यक्रममा उनले भने म संशोधन विधेयकको पक्षमा छैन, सर्वस्वीकार्यको नाममा संविधान संशोधन गर्ने कुरा अहिले सम्भव रहेको छैन। दलहरूबीच अधिकतम सहमति गरेर मात्रै संशोधन गर्नुपर्छ। उनले एमाले जस्तो पार्टीलाई बाहिर राखेर वा सहमति नगरिकन संशोधन गर्नुकै कुनै अर्थ नहुने जिकिर पनि गरेका थिए। तराई मधेस लोकतान्त्रिक पार्टीका राष्ट्रिय अध्यक्ष महन्त ठाकुरले मधेसको माग छिट्टै पूरा हुने बताएका छन्। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा सोमबार तमलोपाको नयाँ पार्टी कार्यालयको उद्घाटन गर्दै अध्यक्ष ठाकुरले अब मधेसको माग पूरा हुनबाट कसैले रोक्न नसक्ने दावी गरे। सोही अवसरमा गरिएको पत्रकार सम्मेलनमा अध्यक्ष ठाकुरले एमाले सहितका दलले संसद अवरोध अथवा अन्य कुनै कार्यक्रम गरेर पनि अब मधेसलाई अधिकार प्राप्तिबाट रोक्न नसक्ने दोहोऱ्याएका थिए।
उनले वर्तमान संविधान अपुरो र अधुरो रहेको तथा कसैले पनि संविधानको गलत व्याख्या गरेमा कसैको अधिकार प्राप्तिमा रोक लगाउन नसक्ने भएकाले मधेसले पाउनुपर्ने सबै अधिकार दिलाएरै विराम लिने पनि उनले बताएका छन्। उनले वर्तमान सरकारलाई संविधान संशोधनको विकल्प नरहेको र सबै नेपालीलाई समान हक अधिकार दिन संविधान संशोधन नगरी नहुने भएकाले सरकारले छिट्टै संविधान संशोधन गर्नेमा सबैलाई विश्वस्त रहन आग्रह पनि गरेका छन्। अध्यक्ष ठाकुरले संविधान संशोधन बिना देशले निकास नपाउने र केही दलले चाहँदैमा सरकारले संविधान संशोधनको प्रक्रिया नरोक्ने तथा छिट्टै सम्पूर्ण नेपालीको माग पूरा हुने गरी संविधान संशोधन हुने बताएका छन्। नेभी संघकी नेत्री सीता मिजारमाथि चक्कु प्रहार भएको छ। सोमबार बिहान 11:30 बजेतिर नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका कार्यकर्ताले बाग बजार स्थित पद्मकन्या क्याम्पसभित्रै नेत्री मिजारमाथि चक्कु प्रहार गरेको नेभी संघ सह महामन्त्री एवं पद्मकन्या क्याम्पसकी नेभी संघ इकाई अध्यक्ष साधना घिमिरेले जानकारी दिएकी छिन्। मिजारको ओठमा 6 वटा टाका लगाइएको छ। उनको प्रदर्शनी मार्ग स्थित मोडल अस्पतालमा उपचार भइरहेको घिमिरेले बताएकी छिन्। क्रान्तिकारीका बसन्त भण्डारी, मिना मिजार, दर्शना नेपाली, गंगा दाह लगायतको टोलीले नेभी संघ नेत्री मिजारमाथि आक्रमण गरेको घिमिरेको आरोप रहेको छ। उनले क्रान्तिकारीका नेताहरूले बाहिरबाट गुण्डाहरू क्याम्पसभित्र ल्याएर नेभी संघ नेत्रीमाथि आक्रमण गराएको दावी गरेकी छिन्। नेत्री घिमिरेले वाल पेन्टिङको विषयलाई लिएर क्रान्तिकारीले मिजारमाथि चक्कु प्रहार भएको बताएकी छिन्। तर अखिल क्रान्तिकारीकी केन्द्रीय सदस्य एवं पद्मकन्या क्याम्पसकी इकाई अध्यक्ष बसन्त भण्डारीले भने घटनामा आफूहरूको संलग्नता नभएको जिकिर गरेकी छिन्। महोत्तरीको बर्दीबास दुईमा एकीकृत नमूना मुसहर बस्ती निर्माणमा जुटेका हास्य कलाकार दुई धुरमुस र सुन्तरीले आफ्नो थर सदा भन्न आग्रह गरेका छन्। तराईको अत्यन्तै पिछडिएको मुसहर जातिको बस्तीमा नमूना काम गर्न बर्दीवास आएको यो जोडीले हिजो बर्दीवास नगरपालिकाले आयोजना गरेको कार्यक्रममा हास्य प्रस्तुति गर्दै आफूहरूलाई मुसहरको थर सदाबाटै सम्बोधन गरिदिन आग्रह गरेका छन्। हिमाल पहाड र तराई बीचको सद्भाव बढाउन प्रेम र समर्पणको बाटो अवलम्बन गरिनुपर्ने धुरमुस सुन्तलीको भनाइ रहेको छ। आफूहरू निकै ठूलो परोपकारी काम गर्न नभई मधेसका मुसरहरूसँग खेल्न रमाउन र उनीहरूका दुःख सुखमा साथमा उभिन बर्दीवास आएको कार्यक्रममा धुरमुसले बताएका थिए। मुसहरसँग काम गर्न मुसहर जस्तै बने सजिलो होला धुरमुसले भने, त्यसैले थर उनकै मिल्दो जुल्दो बनाउन आफूहरूलाई सदा भन्न आग्रह गरेका हौ। सो अवसरमा सुन्तलीले त सदा भन्नुभन्दा सबैले सजिलै बुझ्न सक्ने गरी आफूलाई मुसहर नै भन्न आग्रह गरेकी छिन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति बराक ओबामाले राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई व्हाइट हाउसलाई पारिवारिक व्यवसाय जसरी सञ्चालन नगर्न सुझाव दिए। अमेरिकी टेलिभिजन एबीसी न्यूजसँगको अन्तर्वार्ताको क्रममा राष्ट्रपति ओबामाले ट्रम्पले अमेरिकी सम्मानित संस्था व्हाइट हाउसको सम्मान गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, डोनाल्ड ट्रम्प तपाईँले शपथ लिएपछि विश्वकै ठूलो संस्थाको प्रमुख बन्नुहुनेछ, त्यसको सम्मान गर्नुहोला। राष्ट्रपति ओबामाले चुनावी अभियान चलाउनु र शासन गर्नुमा धेरै अन्तर रहेको बताउनु भएको छ। ट्रम्पले चुनावी अभियानका बेला बोलेका कुरालाई गम्भीर रूपमा लिएका विश्वभर धेरै रहेको र त्यसलाई पूरा गर्न चुनौती रहेको ओबामाको भनाइ रहेको छ। राष्ट्रपति चुनावमा भएको रूसी ह्याकिङका विषयमा ट्रम्पको भनाई गैर जिम्मेवारी रहेको ओबामाले बताउनुभयो। ट्रम्पले यस्तो आक्रमणको प्रभावलाई कम आंकलन गरेको बताउनु भएको छ। गएको नोभेम्बरमा भएको चुनावमा विजयी हुनुभएका ट्रम्पले जनवरी 20 राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नुहुनेछ। हस् त आजको लागि देश विदेशको ताजा जानकारी सहित ओएस नेपाल लाइभ न्यूज यति नै। प्राविधिक कारणले कार्यक्रममा आजको यस प्रस्तुतिमा केही कमजोरी हुन गएमा हामी क्षमा प्रार्थी छौ। यदि यहाँहरूलाई हाम्रो प्रस्तुतिहरू राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा शेयर गरिदिनुहोला र यहाँको सल्लाह सुझाव पनि हामीलाई पठाउन सक्नुहुन्छ। 24 घण्टा अनलाइन न्यूजको लागि osnepal.com हेर्दै रहनुहोस् र यहाँहरूको सल्लाह सुझाव हामीलाई osnepal@gmail.com पठाउन सक्नुहुन्छ। आजको लागि ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता आज्ञा चाहन्छु। हवस् त नमस्ते, शुभरात्री।